इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। विश्वभर कोरोना महामारी फैलिरहँदा करिब 3 महिनासम्म यो प्रकोपबाट नेपाल जोगियो। यसैबीच जनस्तरबाटै अन्तर्राष्ट्रिय उडान स्थगित गर्न बारम्बार सरकारलाई आग्रह गरियो, तर सरकारले 1 सुनेनन्, 2 सुनेनन्, 3 सुनेनन्। सरकारले त्यो बेला सुन्यो जब कोरोना भाइरस आफ्नो शरीरमा लिएर एक किशोरी नेपाल प्रवेश गरिसकेकी थिइन्। थाहा छैन उनीबाट यो भाइरस अरू कतिजनामा सरेको छ। 19 वर्षकी किशोरीमा कोरोना संक्रमण पाइएपछि यो विषयलाई ठूलो उपलब्धि झैं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्रालयमै सयौंको भिडमा जम्मा गरेर पत्रकार सम्मेलन गरेर जानकारी दियो। 25 जनाभन्दा बढी जमघट हुने गरी कार्यक्रम नगर्नु, भौतिक दूरी 3 फिट कायम गर्नु भन्ने सरकारी सुझाव लत्याउँदै सोमबार स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलन गरे। उनको पत्रकार सम्मेलन हेर्दा यस्तो लाग्थ्यो मानौ मन्त्री ढकाल कोरोना भाइरस संक्रमित भेटिएको सूचना दिन होइन, नेपालले कोरोनाका खोप नै पत्ता लगाए झैं गरी प्रस्तुत भए। कोरोना महामारीबाट आक्रान्त रहेको युरोपेली मुलुक फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी एक 19 वर्षीय किशोरीमा कोरोना पोजिटिभ देखिएको छ। चैत्र 4 गते कतार एयरबाट काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेकी किशोरीमा कोरोना संक्रमण भेटिएपछि उनलाई उपचारको लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरियो। कोरोना संक्रमणको रिपोर्ट आइतबार बेलुका प्राप्त भएको थियो। एक चिनिया बाहेक नेपालमा अरूमा कोरोनाको संक्रमण पाइएको थिएन। हालको यो रिपोर्ट सार्वजनिक गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमण पुष्टि गरेका हुन्। अहिले त्यहाँ उपचारमा रहनु भएको, उपचार भन्नाले पोजिटिभ देखियो। पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बीचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। किशोरीका परिवारका सबै सदस्यलाई आइसोलेसनमा राखिएको उनले जानकारी दिएका छन्। नेपालमा कोरोना संक्रमित भेटिएको सूचना स्वास्थ्य मन्त्री ढकालले पत्रकार सम्मेलनको आयोजना नै गरेका थिए। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। यति भनियो भने व्यक्तिको अरू गोपनीयता र अरू हिसाबले सबै कुरा नराख्ने विगतको परम्परालाई यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने म सबैभन्दा पहिले आग्रह गर्न चाहन्छु। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ र सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूको बारेमा पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको बेहोरा पनि म यहाँहरू मार्फत सबैलाई पनि सूचित गर्न चाहन्छु। पहिलो 19 वर्षकी किशोरीमा कोरोनाको संक्रमण देखिएपछि अहिले उनलाई उपचारको लागि अस्पताल भर्ना गरिएको छ भने उनी जुन जहाजबाट नेपाल आएकी थिइन् सोही जहाजबाट नेपाल आएकाहरूको खोजी पनि भइरहेको छ। किशोरीले फ्रान्सदेखि कतार हुँदै नेपालसम्मको यात्रा गर्दा उनी सम्भवतः कोभिड-19 को विन्डो पिरियडमा थिइन्। उनले अहिले पनि उनको स्वास्थ्य बिग्रि नसकेको बताइएको छ। उनीसँगै फ्रान्सबाट यात्रा गरेका उनका भियतनामी साथीमा कोरोना संक्रमण भएको थाहा पाएपछि ती किशोरी आफ्नो स्वास्थ्य परीक्षण गर्न अस्पताल पुगेकी थिइन्। कतारबाट ती किशोरी सवार जहाजमा नेपाल आएका अरू यात्रुहरूको खोजी सरकारले गरिरहेको जानकारी दिएको छ। कतार एयरवेजले भने ती यात्रीहरूको विवरण गोप्य नै राखेको छ। सम्भवतः उनीहरूको विवरण एयरवेजले सरकारी अधिकारीहरूलाई उपलब्ध गराउनेछ। सो फ्लाइटमा यात्रा गर्ने यात्रु सहित विमानका कर्मचारीहरूको पनि स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन सक्छ।
कोरोना भाइरस शरीरमा प्रवेश गरेको तर कुनै लक्षण देखा नपरे पनि त्यस्ता व्यक्तिले अरूलाई सजिलै भाइरस सार्न सक्दछ। संक्रमितले छोएका स्थानहरू, लगाएको कपडा आदिमा पनि भाइरस बस्ने विज्ञहरूले बताएका छन्। यो हिसाबले ती किशोरी सवार जहाजका यात्रु, विमानका कर्मचारीहरू जोखिममा परेका छन्। कतार एयरवेजले ती किशोरीसँगै नेपाल आएका अन्य यात्रुहरूको खोजीका लागि एयरवेज स्वयंले समेत सार्वजनिक अपिल गर्न सक्दछ। अहिलेसम्म कतार एयरवेजले त्यस्तो कुनै काम गरेको छैन। यसअघि नेपालमा एक चिनियामा कोरोनाको संक्रमण देखिएको थियो। संक्रमित विषेक भएर स्वदेश फर्किसकेपछि नेपालमा कोही पनि कोरोना संक्रमित भएको पाइएको थिएन। अहिले फेरि कोरोनाका एक संक्रमित नेपालमा फेला परेपछि थप सावधानी अपनाउनु पर्ने भएको छ। उडान बन्द गर्न आग्रह गर्ने जनताको आवाज सुनिएन। भारतसँगको सीमा बन्द गर्न नागरिकको चौतर्फी दबावको 2 सातापछि चैत 9 सरकारले नाका बन्द गर्ने निर्णय गरेको छ। अबको 2 साताभित्र भारतबाट फर्केकामा कोरोना पोजिटिभ देखिएको खबर सार्वजनिक भएमा अनौठो नमाने हुन्छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ ब्रेकपछि। सरकारले अति आवश्यक नभई घरबाट ननिस्कन आग्रह गरेको छ। अत्यावश्यक बाहेकका सेवा बन्द गर्न सरकारले सूचना जारी गरेको छ। तर काठमाडौँका सडक, गल्ली र बजारमा फरक परिदृश्य देखिएको छ। मानिसहरू घुमफिरका लागि बाहिर निस्कने गरेका छन्। केहीलाई कोरोना भन्ने हल्ला मात्रै हो जस्तो लागेको छ। केहीले भने नेपालको हावापानी राम्रो भएकोले कोरोनाले नेपाललाई छुन सक्दैन भन्ने आत्मविश्वास बढाएका छन्। काठमाडौँका सडक, गल्ली घुमेर हेर्दा सोमबार यस्तो देखियो। सरकारले कोरोना भाइरसबाट बच्नका लागि सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन अपिल गरेको छ। 25 जना भन्दा बढी मानिस जम्मा हुने गरी कुनै सभा, सम्मेलन, भोज भतेर जस्ता कामहरू पनि गर्न रोक लगाएको छ। आइतबारदेखि लागू हुने गरी अत्यावश्यक बाहेकका सेवामा पनि प्रतिबन्ध गरेको छ। तर काठमाडौँको जनजीवन फरक देखिएको छ। हामी सोमबार काठमाडौँका विभिन्न स्थान पुग्यौं। सडक गल्लीमा मजाले घुमफिर गरिरहेका मानिसहरूसँग कुराकानी पनि गर्यौं। कोरोनाले विश्वमा त्राहीमा मचाइरहेको बेला नेपालीहरूमा भने किन यो भाइरसको डर छैन भन्ने प्रश्न पनि गर्यौं। काठमाडौँका सडक र गल्लीमा भेटिएका धेरैले आफू अत्यावश्यक काम परेर नै घर बाहिर निस्किएको जवाब दिए। म यहाँ डकुमेन्ट ट्रान्सलेसन गर्नुपर्ने थियो, अनि आएको बन्द रहेछ। अहिले चाहिँ फिर्ता गरेको। अहिले म ट्रमा सेन्टर जाने हो। हजुर, यसो अब हात खुट्टाहरूको, हात जोड्नेहरूको समस्या छ, त्यहाँ डाक्टरलाई देखाउनुलाई जानकारी छ। अब अति आवश्यक भन्दा नि अब भान्जीलाई पुऱ्याउन आएको, भान्जी अब मामा घरमा राख्ने कुरो भएन होइन, त्यही भएर भान्जीलाई पुऱ्याउन अनि त्यही भएर छिराइहाल्यो। अब घर जानुलाई हो जानकारी छ। यतिखेर के भन्न चाहन्छु भने जनतालाई सहयोग गर्नुपर्ने बेला हो। जनताले जनतालाई मार्ने होइन, कुनै अब यताउति दाइमा। अघि मेरो साथीकोमा नि 6 प्याकेट नुन किन्न आउँदो थियो कि एउटा पसलमा। त्यस्तो होइन कि 1 प्याकेटले 2 महिना पुग्छ भने 6 प्याकेट किन किन्ने होइन, त्यो चाहिँ नगर्नु भनेर चाहिँ मैले नि भनेको थिएँ। अब अहिले मैले जाने बुझ्या चाहिँ जनतालाई सहयोग गर्ने बेला हो। म यहाँ लाइसेन्स झिकेर अब अफिसतिर भनौँ न। अफिस हजुर, नाइ भने अत्यावश्यक बाहेक काममा ननिस्किनु भनेको जानकारी छ। हजुर सर। कोरोना बारे सावधानी त अपनाइरहनु भएको छ। के अपनाउनु, अब खै के भन्ने, अब अपनाइरहेको छ। अब जहाँ जाँदा पनि अब मास्कै लागेन। मास्क लगाउनु पर्यो। खै अब नेपालमा अब आए पनि भन्छ, नआए पनि भन्छ, के हो विश्वासै गर्न सकिरहेन। कहाँ जानु लाग्यो अहिले हामी यतिकै घुम्दै आएको। अहिले भाइरसको डरले जरुरी कामको लागि होइन, यतिकै काम। हजुर। अनि घरभित्र बस्नुपर्छ भन्ने थाहा छ कि छैन? घर जान। कहाँबाट? अफिसबाट। हजुर। अफिस अझै खुल्लै छ? आजबाट बिदा भयो। सरिता रुक्का। कहाँ हिँड्नुभयो? म यहाँ अफिसमा आएको थिएँ। हजुर, अफिसबाट निस्केको अब। बिदा भयो कि? बिदा भएको त छैन, त्यही नै अब आफै छुट्टी लिएर बस्न आँटेको। किन? सुरक्षाको लागि? सुरक्षाकै लागि भन्नु पऱ्यो। मार्क्स सर्टेज भइरहेछ, एउटै मार्क्सहरू पाइरहेको छैन, त्यही त हो नि। अहिले म मान्छे पुर्याउने क्रममा यसो घुम्दै आएको। म पठाउमा काम गर्छु। पठाउ टोटल 2टै छ। यसो मान्छेलाई पुर्याउँदै तर सडकमा हिँड्नेहरू सबै त्यस्ता भेटिएनन्। केही बटुवामा देखिएको आत्मविश्वास बेजोड नै थियो। महाराजगञ्जमा भेटिएका एक ज्येष्ठ नागरिकलाई हामीले सोध्यौं, कोरोनाको महामारी छ, घुमफिर गरिरहनु भएको छ नि भनेर। जीवनका धेरै वसन्त पार गरिसकेका उनले कोरोना भन्ने अन्धविश्वास मात्रै भएको प्रतिक्रिया दिए।
उनले कोरोना भाइरसका बारेमा हल्ला बढी भएको र यस खाले हल्ला बेला बेलामा भइरहने बताए। यो खाली हल्ला मात्रै हो, यस्तो पहिले पनि 2018 सालमा पनि यस्तो भएको थियो कुरो है। भुइँचालो आउँछ के हुन्छ, दुनियाँ दिवाना मान्छे मर्छन्, यस्तो रूढिवादी आउँछ भन्ने भएको थियो। यो होइन, केही पनि होइन। नेपालमा केही हुँदैन। नेपालमा चैतमा हिउँ पर्ने देशमा पनि कहीँ केही हुन्छ? यो हुँदैन, यो रूढिवादी मात्रै हो। सडकमा केही यस्ता युवाहरू पनि भेटिए जो कोठामा बस्दा बस्दा दिक्क भएर रिफ्रेस हुन सडकमा आएको बताइरहेका थिए। दिनभरि बस्दा बस्दा बोर भयो, यसो घुमौँ भन्ने मात्रै हो। हजुर, निस्किनु त नहुने हो, बस्नै पर्ने हो घरभित्रै होइन। अब अल्छी लाग्छ काम गर्ने मान्छे होइन, अफिस बिदा भयो। सडकमा हुल बाँधेर घुमफिर गर्न हिँडेका युवा पनि भेटिए। उनीहरूलाई कोरोना महामारी नेपाल भित्रिन सक्छ भन्ने जानकारी छ, तर मन बसमा नभएपछि घुमफिर गर्न हिँडेका यी युवामा कोरोनाको डर खास देखिएन। कहाँ जान लाग्यो अहिले? अहिले हामी यतिकै घुम्दै आएको। अहिले भाइरसको डरले जरुरी कामको लागि होइन, यतिकै घुमघाम। हजुर। अनि घरभित्र बस्नुपर्छ भन्ने थाहा छ कि छैन? छ। कतिपयमा चाहिँ नेपालको हावापानी नै राम्रो भएका कारण कोरोनाले केही नबिगार्ने आत्मविश्वास रहेको पाइएको छ। 3 करोड जनसङ्ख्यामा त्यो एकजना त हुँदाखेरि त्यो सम्भवतः हुने कुरा हुन् के भन्ने कुरा त होइन। अपनाउनु पर्छ। म मास्क खोला नलाइ नै हिँडिरहेको छु होइन। म चाहिँ हाम्रो नेपालको हावापानी, यहाँको जुन खाद्य वस्तु छ, हामीले उत्पादन गरेको चिजहरू खान्छौँ, यहाँको एटमोस्फियरहरू, यहाँको भौगोलिक वातावरणहरू, यहाँको रुख बिरुवा पानी इत्यादि हाम्रो चाहिँ त्यसमा चाहिँ म विश्वास गर्छु होइन। जस्तो हिमालय हाम्रो चाहिँ हात रप्त छ बाहिरबाट, उत्तरी क्षेत्रबाट आउने हावापानीहरू र त्यसो दक्षिणबाट आउने हावापानीहरूलाई, त्यसलाई चाहिँ मैले विश्वास गरेर आधारमा म चल्छु होइन। युरोपमा के भयो, इटलीमा के भयो, जापानमा के भयो, त्यो चाहिँ मलाई त्यो थाहा छैन। हाम्रो नेपालको हाम्रो भौगोलिक अनुसार चाहिँ म त्यसलाई विश्वास गर्छु, त्यही अनुसारले चल्छु। सरकारले अत्यावश्यकीय बाहेकका सेवामा रोक लगाएको छ, तर काठमाडौँको चाबैल क्षेत्रमा यी पसलहरू हेर्नुहोस् त। बजारमा सुन पसल, कपडा पसल, मोबाइल पसल, फर्निचर पसल आदि खुल्ला भेटिए। पसलको भाडा, ब्याङ्कको किस्ता आदि तिर्नै पर्ने बाध्यताले पसल खोलेको केही पसलेहरूले प्रश्नोक्ति दिए। संसारको हो, अब त हामीले पनि यस्तो बेलामा त राखिदिनु पर्ने पत्र पत्रिका त है, सबैलाई सूचित गराउनु पर्दैन। आज हामी पनि ढिली खोल्यौँ, 1-2 बजीतिर पसल खोलेको, एकछिन खोलेरै जाने भन्ने विचार छ। सरकारले यो खोल्नुहुन्न भन्ने जानकारी छ? त्यस्तो त छैन। त्यही पनि अब व्यापार छैन होइन, सरकारले घरभित्रै बस्नु भनेको छ। त्यो त हो नि, अब घरले भाडा मान्दैनन्, भाडा तिर्नु परेको, त्यसको लागि पनि खोल्नुपर्ने हुन्छन्। समस्या त यही त हो नि। त्यही हो समस्या, त्यही हो हजुरको। सरकारलाई अब के भन्न चाहनु? अब सरकार मजाले मन्त्री क्वार्टरभित्र बसेर बसिरहेछ। हाम्रो यहाँ ऋण छ, सबै व्यवहारहरू धान्नुपर्छ, हामीलाई खानु पर्दैन। हाम्रो ऋण कसले तिर्दिन्छ? घरबेटीको भाडा कसले तिर्दिन्छ? बुझेको छ यो कुराहरू कि त्यो अनुसारको चाहिँ सूचना जारी गर्नु पर्यो हो कि होइन? सडकमा निजी र सार्वजनिक सवारी साधन पनि गुडिरहेकै छन्। यी मध्ये कति निजी सवारीहरू अत्यावश्यक कामले चलेका हुन्, कति काठमाडौँ कति सुनसान भएछ हेरौँ न त भनेर निस्किएका हुन्, निश्चित छैन। रोचक त के छ भने जो यसरी अत्यावश्यक काम बिना पनि घर बाहिर निस्किएका थिए उनीहरूमा कोरोना भाइरसको डर फिटिक्कै देखिन्न थियो। घर बाहिर निस्कने मध्ये धेरैले मास्क लगाए पनि कतिपयले मास्क बिना नै बाहिर निष्फिक्री भएर हिँडिरहेको पाइयो। उनीहरूले सर्जिकल मास्क किन्न नपाएको प्रतिक्रिया दिए। घुमफिर अति आत्मविश्वास र रिफ्रेस हुन मात्रै होइन, काम नगरे बाँच्ने मुस्किल हुने वर्ग पनि सडकमा छ। सरकारले अत्यावश्यक बाहेक बाहिर ननिस्कन र अत्यावश्यक बाहेकका सेवा बन्द गर्न भने पनि आम मानिसहरूले भने यसलाई स्वैच्छिक सहर ठानेका छन्। बन्द नगर्नेहरूलाई पनि किन बन्द नगरेको भनेर प्रश्न गर्न कोही पुगेका छैनन्। आत्मविश्वास हुनु राम्रो हो, तर अति आत्मविश्वासले हानि गर्छ। 72 सालको भूकम्पमा येशूको नाम जप्नु केही हुँदैन भनेर इसाई धर्मगुरुले दिएको उपदेश मान्दा
धेरैको ज्यान गयो। इसाई अन्धविश्वासले इटलीदेखि दक्षिण कोरियासम्ममा कोरोना फैलिएको खबरहरू सार्वजनिक भएका छन्। नेपालमा केही मानिसहरूलाई कोरोना अन्धविश्वास लागिरहेको छ। केही प्रसङ्ग स्मरण गर्ने हो भने त हाम्रो देशको सरकारलाई नै कोरोना मजाक लागेको जस्तो देखिन्छ। थप प्रसङ्ग सहित उपस्थित हुन्छौँ ब्रेकपछि। समयचक्रको अबको प्रस्तुतिमा हामी लन्डनमा कोरोना भाइरसले उत्पन्न गराउने कोभिड-19सँग जीवन मरणको युद्ध गरिरहेकी एक नेपाली महिला र उनको फेसबुक मार्फत सार्वजनिक गरेको आग्रहमा चर्चा गर्नेछौँ। लमजुङकी भगवती राणाबाट 13 दिनदेखि अस्वस्थ छिन्। उनलाई कोभिड-19 भएको छ, उपचार पनि जारी छ, तर रोग नियन्त्रणमा आउन सकेको छैन। यो रोगले बेलायत सहित युरोपका अन्य मुलुकहरूमा दैनिक सयौंको संख्यामा मानिसहरू मरिरहेका छन्। यस्तो हताश स्थितिमा पनि उनले संक्रमणको शिकार भइ नसकेकाहरूलाई सचेतनामूलक सन्देश जारी गरेकी छिन्। यो हेरौँ। यी हुन् लमजुङ घर भई हाल बेलायतको राजधानी लन्डनमा कोभिड-19 को उपचार गराइरहेकी भगवती राणा भाट। 10 दिनको सेल्फ आइसोलेसन पछि अहिले उनी अस्पताल भर्ना भएकी छिन्। अस्पतालको बेडबाट उनले नेपालीहरूको ध्यान तान्दै एक स्ट्याटस पोस्ट गरेकी छिन्। कोभिड-19 कति खतरनाक र निको हुन नमान्ने रोग रहेछ भन्ने अनुभव भगवतीले फेसबुकमा लेखेकी छिन्। संक्रमण थाहा भएको 13औं दिनमा उनले यो महामारी पीडादायी भएको उल्लेख गर्दै लेखेकी छिन्। कोभिड-19 कति खतरनाक र निको हुन नमान्ने रोग रहेछ भन्ने अनुभव भगवतीले फेसबुकमा लेखेकी छिन्। संक्रमण थाहा भएको 13औं दिनमा उनले यो महामारी पीडादायी भएको उल्लेख गर्दै लेखेकी छिन्। आज 13 दिनसम्म पनि निको हुने छाटकाट छैन। फेसबुकमा राख्ने सोच थिएन, कतै आफन्त पनि साथीभाइलाई थप भयावह बनाउला भन्ने लाग्यो, तर सोचे सबैले सावधानी अपनाउन सक्नुहुनेछ। भगवतीको स्ट्याटसबाट पनि कोभिड-19 सजिलै निको नहुने रोग भएको स्पष्ट हुन्छ। केही बिरामीहरू सामान्य औषधिबाट बिसेक भएर घर फर्किन्छन्, तर सबैको शरीर एकनासको हुँदैन। भगवतीलाई चाहिँ रोगले थला पारिरहेको धेरैमा हुन्छ। भगवती राणा भाट यसअघि सार्वजनिक रूपमा नेपालमा चिनिएकी महिला होइनन्, तर उनले आफूलाई कोरोना भाइरसको संक्रमण भएको र यसबाट सावधानी अपनाउन अरू नेपालीहरूलाई सजिलो होस् भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको स्पष्ट पारेकी छिन्। राणा भाटले सबैलाई विशेष सावधानी अपनाउन अनुरोध पनि गरेकी छिन्। हेर्दा 45-50 वर्ष उमेरकी देखिने राणा भाट कुनै दीर्घ रोगबाट पीडित भए नभएको स्पष्ट छैन, तर उनी कोभिड-19 विरुद्ध निरन्तर सङ्घर्ष गरिरहेकी छिन्। स्वास्थ्य सेवा राम्रो भएको बेलायतमा समेत राणा भाटको स्वास्थ्यमा सुधार आइरहेको छैन। कोभिड-19 सँग जुधिरहेकी राणा भाटले स्ट्याटससँग आफ्नो 2 तस्बिर पनि सार्वजनिक गरेकी छिन्। भगवतीले आफूलाई कोभिड-19 भएको जानकारी सहित फोटो सार्वजनिक गरेपछि उनको स्ट्याटस सयौंले शेयर गरेका छन्। 2500 भन्दा बढी व्यक्तिहरूले स्वास्थ्य लाभको कामना गरेका छन्। कोरोना भाइरसले युवाहरूलाई खास प्रभाव पार्दैन भनेर सावधानी नअपनाउनेहरू पनि धेरै छन्। यस्ता मानिसहरूका लागि भगवतीको यो सन्देश विशेष महत्त्वको हुन सक्छ। अहिलेसम्म कोरोनाबाट विश्वमा 12,947 जनाको ज्यान गइसकेको र यो भाइरस 187 जनामा फैलिसकेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। भाइरसबाट 2,94,110 जना संक्रमित भएका छन्। कोभिड-19 एक सरुवा रोग हो, सजिलै सर्छ। केही सावधानी अपनाउन सक्यौं भने जोगिन पनि सकिन्छ। कोरोना भाइरस बिना कारण तपाईँ हाम्रो शरीरमा प्रवेश गर्दैन। सरकारी निकाय विज्ञहरूले दिएको सुझाव अनुसार अनुशासन पालना गर्न सकियो भने यो भाइरस सर्दैन। अहिलेको लागि त घरबाट बाहिर ननिस्कने हो भने कोरोनाबाट जोगिन सकिन्छ। 2 हप्ता घरमै बस्न सकियो भने इटली, चीन, स्पेन लगायत देशका मानिसहरूले झैँ हामीले आफन्तहरू गुमाउनु पर्ने छैन। लापरवाही गरियो भने भन्न सकिन्न। समयचक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।